हाई गाइज, यो टिप्पनको हो सेन्टर। यो सेतु चटनी हो। यो पुरीसँग नि खान मिल्यो, बन्डासँग नि खान मिल्यो, त्यहाँदेखि बरासँग नि खान मिल्यो। यो पुरी करी हो। यो पुरी करी पुरीसँग मात्रै खाने हो। आलुको बनिया हुन्छ, एकदम नेपाली स्टाइलको हुन्छ। त्यो पुरी करी 5-6 दिन राखेपछि कस्टमर आएपछि दिँदा हुन्छ तारै। अरू त्यसलाई बन्डा भन्छ। यो आनियन बन्डा हो। यो बडा हो, एकदम राम्रो छ। अलि नजिक आइए नि देखो भाइ। इडली चाहिँ बक्समा छ। त्यहाँदेखि यो रातो चटनी भयो, यो अदुवाको चटनी हो। यो चाहिँ बदामको चटनी हो, बदाम। त्यहाँदेखि दालको चटनी, यो अदुवाको हो। यो ज्यादा बुलियो हुन्छ, नेपालीले खासै मन पराउँदैनन्। तेलको सिस्टम हो, बुलियो हुन्छ ज्यादा। सामर आइपुग्यो होइन, होटल चाहिँ स्टार्टै छ। ए सामर हुँदैन। ल ल ल।